Good morning from Nepal. यो माथि देख्दै गरेको सबै चाहिँ पास्टर अङ्कलको छतबाट. So hello, what's up beautiful people, welcome back to another vlog. So hope you all are fine. My name is Chikishu. I live in Rampur. I'm here for 7 hours in Rampur. So today, I'm going to journey towards Kathmandu. And my car is about 8:30. I'm here for 7 hours. So I'm here for uncle Kathmandu. So uncle is going to. त्यसले गर्दाखेरि मेरो गाडी चाहिँ एक्ज्याक्ट 8:30 आउँछ, अनि 8:30 चाहिँ मेरो यात्रा सुरु हुन्छ. यहाँदेखि यहाँदेखि चाहिँ म काँकडी भित्ता जान्छु होइन. काँकडी भित्तादेखि चाहिँ सिधै म काठमाडौँको यात्रा हुन्छ. सो अहिले म लगभग रम्फूमा छु होइन. रम्फूका यस्तो भइरहेको छ दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ. मेरो ब्याकग्राउन्डमा यो चाहिँ रम्फू हो. तपाईँलाई देखाउने नै छु के हुनेछ बाटोतिर होइन. सो लेट्स गेट इन्टु द भिडियो गाइस. सो मैले चाहिँ 8:30 को गाडी भनेको थिएँ होइन. तर मैले के सोचेँ भन्दाखेरि चाहिँ म 7:30 कै गाडीमा जान्छु, अनि गाडी चाहिँ यसमा हुन्छ. टाटा सुमो लास्ट सिटमा पाएको छु, किनभने चाहिँ उता गएर मैले बुझ्दा हुन्छ नि त, काकाडी भित्तामा गएर बसहरू के कतिको छ, बरु छिटै भयो नि छिटै नै हिँड्छु म होइन. काकाडी भित्ताबाट उता पनि भोलि म 7 बजीतिर पुग्छु होला सायदै. जति छिटो हिँड्यो त्यति नै छिटो पुग्छु होइन. त्यसले गर्दाखेरि म यहाँबाट रम्फूबाट छिटो नै जान्छु. लग 7:30 कै गाडीमा जाँदैछु होइन. त्यही हो, डाइरेक्ट काँकडीभित्रमा चाहिँ. काँकडीभित्रबाट चाहिँ म बेलुका कति 4 बजीको बस पक्रिनु मैले सोचेको छु. तर अब के हुन्छ हेर्छु होइन. छिटो पायो भने म छिटै जान्छु, ढिलो पायो भने ढिलै जान्छु. जति सक्दो चाहिँ मलाई उता चाहिँ भोलि बिहान छिटो नै पुग्ने मेरो चाहिँ के भन्नु सोचाइ. सो त्यसले गर्दाखेरि म 7:30 गाडीमा जाँदैछु होइन. त्यही हो गाइस. दिदीहरू जानु हुनुहुन्छ? अहिले चाहिँ पानी ट्याङ्की आइपुगेछ होइन. हामी जाँदैछौँ काकाडी भित्ता अर्को नेपाल. नेपाल अहिले चाहिँ भित्र त्यो बोर्डरको छेउमा दिँदैन. यता साह्रो नेपाल हो दाइ. खासमा चाहिँ के भयो भन्दाखेरि चाहिँ परबाट चाहिँ यहाँसम्म मात्रै भनेको रहेछ 20 रुपियाँमा होइन. तर हामीले चाहिँ सोच्यौँ यहाँ परदेखि भित्रैसम्म छिराइदिन्छ भन्ने सोचेको कारणले गर्दाखेरि चाहिँ, अनि 20 रुपियाँ सोचिरहेको थियौँ होइन. त्यसमा नै अलिकति यहीँको मान्छेहरूसँग अलिकति अनबन भइरहेको छ. अन्त त्यसले गर्दा त्यो होइन, यहाँको स्थिति यस्तै छ. यहाँनिर अगाडि चाहिँ खिच्नु दिँदैन भनिरहेको छ होइन. तर पनि म प्रयास गर्छु तपाईँलाई देखाउने होइन. यस्तो छ. हेलो, हेलो भाइ. हामी इन्डिया काटेर नेपाल आएका छौँ. यो नेपाल बिचको देख्न सक्नुहुन्छ यहाँनिर. खाली
साइड में बस भाई साइड में के गरेको भाइ है अहिले मनी बल्ल बल्ल पर्खिँदा पर्खिँदा अब चाहिँ गाडी भर्खर आइपुगेको छ होइन यो बसमा जाने हो अनि यहाँदेखि भाडा चाहिँ झन्डै तपाईँको 2400 नेपालको इन्डियाको आइसियो हो नि आइसियो भने तपाईँको 1500 पऱ्यो मलाई सो होइन नमस्ते भनिरहेको छ यहाँनिर नमस्ते यार अब चाहिँ खत्रै जाने हो होइन यहाँनिर देख्न सक्नुहुन्छ कोही पनि आएको छैन प्याक चाहिँ प्याक भइसकिसकेको छ होइन सो मेरो चाहिँ खिड्की जग्गा हो 10 ए भनेपछि त आम्मा पछाडि पो हो त्यो यहाँ रहेछ होइन गरम खतरा सो गाइस अब चाहिँ हामी हिँड्नु आँटेको छौँ होइन लगभग हामी म बसमा बसिसकेको छु बस स्टार्ट भइरहेको छ मान्छेहरू आउँदैछ म चाहिँ अघि 10 नम्बर सिटमा थिएँ तर अहिले चाहिँ 8 नम्बर सिटमा उहाँहरूले साडी दिनुभएको छ मलाई अनि सो अगाडि छु एकदमै एक्साइटेड पनि छु अङ्कलहरू भेट्न गइरहेको छु हारो अङ्कल अनि आन्टीहरूलाई एकदमै के भन्नु खुसी लागिरहेको छ र भोलि 7 बजी बिहान म पुग्छु त्यहाँनिर अनि अहिलेको बाहिर यस्तो भइरहेछ विन्डो सिट होइन अब रा मलाई अरू केही पनि होइन तर रात चाहिँ कसरी गुजार्नु पर्ने भइरहेछ तर पनि यो सधैँको भन्दा चाहिँ राम्रो रहेछ बस सामान राख्ने जग्गाहरू रहेछ यहाँ माथि होइन एसी बस हो सो मजा आउँछ सो लेट्स इन्जोय टुगेदर होइन सबैजना नै म तपाईँलाई देखाउने नै छु हामी चाहिँ हिँडिसक्यौँ कलकत्ता ए काठमाडौँको तर्फ अलिक कलकत्ता मात्रै हुँदैछ त झ्याप झ्याप निन्द्रा लगाएर म त सुते पो पठाएछ कस्तो थाक्यो जस्तो नभयो यार फेरि अरू कुरा चाहिँ के हो भन्दाखेरि नि एक्लै हिँड्दाखेरि त कहाँ हो कता छोडेर गएको जस्तो हुँदो रहेछ हुन्छ नि कस्तो नमिठो फिल भयो क्या आफूले एक्लै यसरी हिँड्दा टाढो बाटो सधैँ त यस्तो हुन्थेन होइन तर आज कुनै के भयो यार अर्कै फिल भइरहेको छ हुन्छ नि कहिले पुग्ने अरे भन्दा टाउको दुख्नु पुरा टाउको दुख्छ मान्छेहरू पनि बढिसकेको छ होइन अँध्यारो पनि हुन आँटेको छ अहिले तपाईँको लगभग टक्कै 5 बजेको छ अरूभन्दा पनि टाउको दुखेर भर्खर सेरो अब रात पनि आँट्यो पाँच बज्यो नाम्दैछ 5 बजेर अहिले एकछिन रोक्यो अहिले चाहिँ 8:30 भइसकेको छ होइन अब चाहिँ खाना भन्दा पनि त्यस्तो के सो त्यसले गर्दाखेरि म यहाँनिर अहिले चाउमिन चाहिँ खाँदैछु हेर्न सक्नुहुन्छ यस्तो रहेछ चाउमिनसँग मासु
जस्तो खाएँ रहेछ रातमा चाहिँ। बिहानको 2:30 चाहिँ जग्गा त थाहा भएन होइन, तर पनि बाहिर बस्नको लागि रोकेको थियो। यात्रा गरिरहेको छ मेरो हजुर सुपैसा धनाले हजुर दामला साइना दामला माइना गाई भैँसीको दामला हजुरको नाम सुबास चलाएर जाम्ला ए दुई दिन बाँच्दा लिनु र खानु मरि के छ त लैजानु खातिर मानमाथि मान बढोस् धनमाथि धन बढोस् आरू सरको चिरञ्जीव आएर सुख शान्ति। गुड मर्निङ फ्रम नेपाल। फाइनली म नेपाल आइसकिसकेको छु होइन। अब यहाँदेखि चाहिँ अङ्कलहरू अघि मलाई पर्खेर पनि गइसक्नु भएछ एक घन्टा जस्तो, अनि उहाँले यहाँ ट्याक्सी भनिदिनु भएको छ। अब चाहिँ म अङ्कलकोमा ट्याक्सीसँग जाँदैछु होइन, यहाँ दाजुसँग। सो त्यसले गर्दाखेरि एकदमै रमाइलो भयो यात्रा होइन, मजाको भयो। र म चाहिँ यहाँनिर जाँदैछु फाइनली यहाँनिर। सो फाइनली काठमाडौँ आइपुगेँ होइन, र यहाँ दाजुसँग जाँदैछु। अब चाहिँ उहाँले पुऱ्याइदिनु हुन्छ, अङ्कलले भन्नुभएको छ होइन। रात चाहिँ एकदम डरलाग्दो बित्यो, डरलाग्दो भन्दा पनि अब बसमा होइन कस्तो हुन्छ, अब अलिकति गाह्रै पऱ्यो। बट स्टिल एनिवेज फाइनल्ली डेस्टिनेसनमा आइपुगिसकेको छु। पहिलाको त होइन नि है अङ्कल, ए अच्छा पहिला आउँदा नि के हजुर।
यो माथि देख्दै गरेको सबै चाहिँ हाम्रो पास्टर अङ्कलको छतबाट देखिने भ्यू है यो चाहिँ हुन्छ। काठमाडौँ सहर चाहिँ सो गाइस म अङ्कलहरूकोमा आइपुगेँ होइन, मैले अघि पनि देखाएँ यो अङ्कलको घर, अङ्कलको घरबाट देख्ने भ्युजहरू यिनीहरू छ होइन, मैले देखाएको छु योभन्दा अगाडि भिडियोमा पनि देख्नुहुन्छ तपाईँहरूले। सो त्यही थियो है, ब्रेकफास्ट सेकफास्ट पनि गरिसक्यो अनि अब चाहिँ म रेस्ट गर्छु होइन। सो आजको ब्लगलाई म यहीँ एन्ड गरिरहेको छु, फेरि पनि भेट्नेछौँ अर्को ब्लगमा। सो टिल देन टेक केयर, बाई बाई गाइज़।